इन्टरनेसनल कम्युनिटीमा अहिले काठमाडौँमा भएका सबै चाहिँ एम्बेसेडरहरू युरोपियन भन्नु सबै क्षेत्रको सबैले मलाई बोलाउँछ कसरी सम्भव भयो भने सधैँ त्यही भन्छ कसरी सम्भव भयो हामी त 15-16 घन्टा मैले लोड सेडिङमा थियौँ डिजल भनेको बोलेकै हुन्थ्यो सिफ्ट हुँदाखेरि रसुवा करिब करिब एक महिना बन्द गर्नुभयो रसुवा कहाँ जान्थे मैले रसुवा बन्द गर्नु भनेको थिएँ त्यो बेला मलाई यस्तो यस्तो चार्ज पनि लगाए कि अहिलेको प्राइसमा इलेक्ट्रिसिटीबाट भेहिकल गाडी चलाउनु कार चलाउनु भयो भने 1 रुपियाँमा हुन्छ 7 गुणा बढी लाग्दो इलेक्ट्रिसिटी अब सस्तो भयो अब अझै पनि त्यसमा पनि हामी सस्तो गर्दैछौँ रातिको चार्जिङमा हामी 4-5 रुपियाँमा गर्दैछौँ रातभरि चार्ज गर्यो मनोरञ्जनको साथी हाम्रो टिभी पार्टनरशिप सपोर्ट सिनेमिङ्गा मेडिकल सपोर्ट कम्प्लिट डेन्टल केयर बौद्ध पिपल बोट कल्चरल सपोर्ट बाई गोइलो सप्लायर्स बौद्ध पिपल बोट गोङबो डान्स एन्ड ड्रेस हायर सेन्टर सोरखुट्टे काठमाडौँ तामाङ समाजका अध्यक्ष महेश भाइ यस कार्यक्रमका प्रमुख अतिथि थियो अन्य विशिष्ट अतिथिज्यूहरू अनि उपस्थित सम्पूर्ण तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई नमस्कार आज यहाँहरूले सम्मान गर्नुभएर हामीलाई जुन प्रोत्साहन स्वरूप जुन सम्मान गर्नुभएको छ यहाँको त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र यसले हामीलाई अझ बढी जिम्मेवारपूर्वक काम गर्नलाई अझ दायित्वबोधका साथ काम गर्नलाई प्रोत्साहन मिल्नेछ यो मैले धेरै कुरा राख्नुभन्दा पनि मलाई अलिकति चाँडै जानुपर्ने हुनाले केही कुरा राखेर म जाने पनि अनुमति चाहन्छु पहिलो कुरा यहाँहरूले जुन हिसाबले यो कार्यक्रम आयोजना गरेर यी सबैसँग हाम्रा टप ट्यालेन्ट बहिनीहरू र अरू सबै यहाँहरूका त्यो युएईमा बस्नुहुने सम्पूर्ण दाजुभाइसँग भेटघाट गर्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद मैले हाम्रो भवानी बहिनीको मैले इन्टरभ्यू हेरिरहेको थिएँ एक दिन म धेरै टिभी हेर्दैन थिएँ एक दिन म यसो टिभी खोलेको उहाँको इन्टरभ्यू आइरहेको छु मलाई एकदम इन्ट्रेस्टिङ लागेर मैले पुरा हेरेको छु एक दिन भेट्ने मौका भेट्दै भेट्छु भन्ने जस्तो लागेको आज तपाईँहरूले भेटाइदिनु भयो त्यसको लागि मलाई उहाँको चाहिँ विषयमा स्टोरी पढ्दाखेरि अलिकति मन छोएको थियो किनभने जहाँबाट स्ट्रगल गरेर आउँछ जसले चाहिँ अलि मेहनत गरेर स्ट्रगल गरेर आएको हुन्छ त्यहाँबाट परिणाम आउँछ नै मैले पनि धेरै दुःख गरेर आएको हाम्रो त्यस क्षेत्रको तामाङहरूको त्यो बेलाको म त धेरै पहिले आएको त्यो बेलाको त्यति आर्थिक रूपमा पनि हामीले पढ्न सक्ने स्थिति त्यति थिएन जसरी हामीले अगाडि आयौँ अघि नै भाइहरूले भनिसक्नु भएको छ यो एउटा थाङ्का पेसा त्यो क्षेत्रको एउटा काठमाडौँ आएर पढाउन सक्ने केही थाङ्का पेसामा संलग्न हाम्रा दाजुभाइहरू हुनुहुन्थ्यो उहाँहरूको जुन हिसाबले सबै त्यो एरियाकै सिन्धुपाल्चोक रामेछाप काभ्रेका दाजुभाइहरूले काठमाडौँमा आएर आफ्ना बालबच्चालाई पढाएर जुन हिसाबले आज
धेरै चाहिँ शिक्षामा प्रगति गर्नुभएको छ. त्यो थाङ्काको थाङ्का नै सबभन्दा पहिलो त्यसको कन्ट्रिब्युसन ठुलो छ. नभए हाम्रा दाजुभाइहरूले कहिले पनि यहाँ आएर काठमाडौँमा आएर आफ्नो बालबच्चालाई पढाउन सक्ने स्थितिमा थिएन. त्यसले गर्दाखेरि अहिले त्यस क्षेत्रका धेरैजसो भाइ बहिनीहरूले उच्च शिक्षा पाएका छन्. अब म पहिलो हो त्यहाँ इन्जिनियरिङ गरेर पास गरेर आएको 1951 सालतिर. सायद रामी साथमा पहिलो नै होला तामाङहरूमा त्यस क्षेत्रबाट. त्यो बेला हाम्रो जिल्ला हाम्रो गाउँपालिकामा गाउँमा प्रधान गाउँ गाविस हुन्थ्यो. त्यहाँ एसएलसी पढ्ने 2-3 जना मात्रै थिए तामाङहरूमा. 2-3 जना पनि थिएन होला, हामी पहिलो दोस्रो थियौँ. तर अहिले त्यो गाउँपालिकामा इन्जिनियर पढ्दै गरेको र सबै पढिसकेकोहरू गर्दाखेरि करिब 100 जना छन्. 100 जना इन्जिनियर पढ्दै गरेको र पढिसकेकोहरू करिब 30-40-50 जना होला पास गरिसकेको. त्यो एउटा लाइन पनि हुँदो रहेछ. मैले त्यहाँ सम्पन्न के अरे इन्जिनियरिङ पढेर आइसकेपछि प्रायः जसो सबै इन्जिनियरिङ चाहिँ फिल्डमै गए. यहाँ काठमाडौँ आएर पढेका सबै भाइ बहिनीहरू सबै धेरै जसो इन्जिनियरिङ फिल्डमै गए र अहिले सबैले राम्रै गरिरहेछ. कोही विदेशमा छन्, कोही यहाँ यहीँ काम गरिरहेछ, केही न केही गरिरहेछ. हाम्रो घिसिङ टोलमा 24 घर छ, तर 9 जना जति इन्जिनियर पास गरेका छन्. भन्नु मतलब एउटा फिल्डमा गएपछि एउटा पाथ रहेको हुन्छ. एउटा एकजनाले गरिसकेपछि त्यही फिल्डमा जाने हाम्रो जुन ट्रेन्ड. पहिला कसैले चाहिँ गार्मेन्ट फ्याक्ट्री राख्यो भने गार्मेन्ट फ्याक्ट्री नै फ्याक्ट्री हुन्थ्यो. अनि थाङ्का पेसामा लागेको भयो भने थाङ्का पेसामै लाग्ने धेरै हुन्थ्यो. पहिला सुरु सुरुमा त राम्रो पढ्ने विद्यार्थीले पनि म यतै क्लासमा पढ्दाखेरि मेरै एकजना दाइ पर्ने यहाँ काठमाडौँमा बोर्डिङ स्कुलमा पढ्दै पनि थाङ्का पेसामा आयो. किनभने थाङ्का पेसा चाहिँ त्यो बेला अलिकति राम्रो जस्तो लागेर एउटा ट्रेन हुँदो र उहाँले बिचमा चाहिँ ब्रेक गर्नुभयो. यो एक किसिमको ट्रेन हो. जुन पेसाले राम्रो गरिरहेछ भन्ने फिल हुन्छ त्यतैतिर चाहिँ सबैको ध्यान चाहिँ जाँदो रहेछ. त्यो भएको हुनाले यो एउटा ट्रेन चाहिँ हुँदो रहेछ. यसले राम्रो जस्तो भावना बहिनीको डक्टर लाइनमा जुन उहाँले प्रेरणा दिइराख्नु भएको छ, अरू सबै भाइ बहिनीहरूलाई पनि त्यो एकदमै प्रेरणादायी कुरा हो. अब दुःख सबैले गर्नुपर्छ. अब जुन हिसाबले तपाईँहरूले यो युएईमा गएर कम्तीमा पनि आफ्नो चाहिँ परिवारको चाहिँ आर्थिक वृद्धि लगायत आफ्नो परिवारमा भएको बालबच्चालाई राम्रोसँग पढाउनु भएको जस्तो लाग्छ मलाई. अहिले पनि विदेशमा गएर सबै चाहिँ हाम्रा विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले घरमा चाहिँ पैसा मात्रै पठाउने होइन, त्यो पैसाले आफ्नो कम्तीमा बालबच्चा पढाइराख्नु भएको छ, राम्रो शिक्षा पाइराख्नु भएको छ. त्यो ठुलो कुरा हो. भविष्यको लागि सबभन्दा ठुलो कुरा त्यही शिक्षा हो. शिक्षा प्राप्त गरिसकेपछि त्यसले ठुलो धेरै प्रगति गर्छ. त्यो जुन समस्या विपन्नताबाटै चाहिँ सम्पन्नता आउँछ भन्ने नै हो. विपन्नता नै सम्पन्नताको चाहिँ एउटा खुड्किलो हो. अब जुन हिसाबले समस्याहरू धेरै आउँछन्, मैले पनि धेरै समस्या भोगेको छु विद्यार्थी जीवनमा, धेरै समस्या भोगेको छु. मैले पनि खाली खुट्टा हिँडेर स्कुलसम्म 1 घन्टा स्कुल गएर आउँथेँ. त्यो पनि हामीलाई अनुभव छ. र अहिलेको अवस्थामा एउटा चाहिँ संस्थाको लिडरसिप लिएर, एउटा देशको एउटा इनर्जी सेक्टरको लिडरसिप लिएर चाहिँ देशैभरि एउटा चर्चाको विषय, इनर्जी सेक्टरको चर्चाको विषय भन्न पाउँदाखेरि मलाई ज्यादै खुसी लाग्छ. अब यो चाहिँ समस्यासँग जुझ्नु पर्दो रहेछ, स्ट्रगल गर्नु पर्दो रहेछ. धेरै समस्या आउँछ, समस्याको बिचमै समाधानहरू धेरै आउँछन्, त्यसबाटै समाधान र रिजल्ट ओरिएन्टेसन. अघि भाइले भनिसक्नु भएको छ रिजल्ट ओरिएन्टेसन. जतिसुकै तपाईँले 24 घन्टा
पढ्नुहोस् 24 घन्टा पढ्नुहोस् 24 घन्टा काम गर्नुहोस् त्यसले रिजल्ट दिँदैन भने त्यसको अर्थ आउँदैन त्यो रिजल्ट नै आउनुपर्छ र रिजल्ट मात्रै आएर पनि हुँदैन रिजल्टलाई चाहिँ त्यसलाई चाहिँ सेल पनि गर्न सक्नुपर्छ रिजल्ट बाहिर आउनु पनि पर्छ सबैले बुझ्नु पनि पऱ्यो त्यो रिजल्ट चाहिँ देख्ने रिजल्ट हुनु पऱ्यो त्यसले चाहिँ धेरै कुरा चाहिँ तपाईँको इन्करेजमेन्टमा पनि तपाईँको जुन मोटिभेसनमा पनि धेरै कुरा असर पर्दो रहेछ अब मैले यो विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर काम सुरु गरेँ धेरै समस्याहरू थियो मुख्य गरेर 3 समस्या थियो त्यसमा लोड सेडिङ थियो करिब ड्राई सिजनमा 14 घन्टा 15 घन्टा त्योभन्दा अगाडि 18 घन्टाको लोड सेडिङ थियो लोड सेडिङ अन्त्य गर्नु थियो पहिलो कुरा विद्युत प्राधिकरण अघि उहाँले देखाइसक्नुभयो त्यो बेला विद्युत प्राधिकरण वार्षिक रूपमा 9 अरबको घाटा थियो घाटाको संस्थालाई नाफामा ल्याउनु थियो वार्षिक रूपमै 9 अरब घाटा थियो र क्युमुलेटिभ घाटा करिब 34 अरब थियो त्यो पनि 27 अरब चाहिँ राइट अफ गरेर मिना गरेर पनि 34 अरब घाटा थियो 15 वर्षदेखि घाटामा थियो त्यसलाई नाफामा ल्याउनु थियो र यति चाहिँ संस्था जर्जर छ एउटा प्राइभेट ब्याङ्क सञ्चालन गरेको जस्तो होइन करिब करिब 12-15 हजार सबै गर्दाखेरि 12 हजारभन्दा बढी कर्मचारीहरू र त्यो भित्रको तपाईँको ट्रेड युनियन हरेक चाहिँ सोसियो पोलिटिकल कन्टेक्स्ट हेर्ने हो भने त्योभित्रको यति गाजिएको यति चाहिँ कम्प्लेक्स नेक्सस यति चाहिँ ठुलो छ त्योभित्र तपाईँको चाहिँ ट्रेड युनियनहरूको चाहिँ त्यत्तिकै समस्या र त्यो पहिलेदेखि बिग्रेको म्यानेजमेन्टले गर्दाखेरि 12-15 हजार कर्मचारीको व्यवस्थापन अर्को ठुलो चुनौती थियो र देशलाई लोड सेडिङ मुक्त मात्रै होइन देशलाई आत्मनिर्भर विद्युतमा आत्मनिर्भर गर्नु थियो यो 3 उद्देश्य लिएर हामी गएका थियौँ मलाई लाग्छ करिब करिब हामी 3 उद्देश्य पुरा गरेका छौँ पहिलो वर्षमै 9 अरबको घाटा भएको संस्था पहिलो वर्षमै करिब 1.5 अरब नाफा गऱ्यौँ त्यसपछि करिब 3 अरब नाफा भयो यसपालि 7.5 अरब जति नाफा भएको छ र नेक्स्ट इयर करिब करिब 10 अरबभन्दा बढीमा नाफा गर्ने संस्थाको रूपमा गएका छौँ यो ठुलो चेन्ज भयो लोड सेडिङ अन्त्य सँगसँगै लोड सेडिङ अन्त्य एउटा ठुलो चेन्ज थियो यो यसले गर्दाखेरि सबभन्दा ठुलो चाहिँ यो मेरो सबभन्दा ठुलो स्ट्रेन्थ भनेको पब्लिकसँगको जुन अट्याचमेन्ट पब्लिकसँगको इमोसनल्ली अट्याचमेन्ट भयो लोड सेडिङ अन्त्य भएपछि एउटा मिराकल जस्तो सबैले हाम्रै विद्युत प्राधिकरणकै इन्जिनियरलाई पनि पत्याउन गाह्रो र हाम्रै विद्युत क्षेत्रको एक्सपर्ट भन्नेहरू त आगामी 10 वर्षसम्म लोड सेडिङ अन्त्य हुँदैन भनेर उहाँहरू नै लेक्चर दिँदै हिँड्नुहुन्थ्यो अचानक लोड सेडिङ अन्त्य भयो भन्ने जुन हिसाबले भयो त्यसले गर्दाखेरि एउटा मिराकल जस्तो तर मिराकल होइन यो साइन्टिफिक हिसाबले यो चाहिँ म्यानेजमेन्ट हो एउटा साइन्स हो र यसको व्यवस्थापन हामीले गरेका हौँ लोड सेडिङ अन्त्य हो विद्युत प्राधिकरण नाफामा गयौँ अहिले बर्खायाममा हामी एक्सपोर्ट गर्न सक्ने स्थितिमा पुग्यौँ हामी विद्युतमा हामीलाई सुधेर पनि एक्सपोर्ट गर्न सक्ने अवस्थामा पुग्यौँ र हिउँदाममा केही इम्पोर्ट गर्नुपर्ने स्थिति छ अब आगामी दिनमा यो वर्ष मात्रै करिब करिब 1000 मेगावाट हामी थप्दैछौँ र त्यसले गर्दाखेरि अब नेक्स्ट इयरबाट हामी नेट एक्सपोर्टरको रूपमा अथवा विद्युतमा हामी आत्मनिर्भरतातिर जाँदैछौँ अब हामी हिजो विद्युतको चाहिँ लोड सेडिङ हुन्छ विद्युत कम खपत गर्नुहोस् यस्तो गर्नुहोस् बेलुका यो नचलाउनुहोस् हामीलाई सहयोग गर्नु पऱ्यो भन्थ्यौँ आज विद्युत खपत बढी गर्नु पऱ्यो मेरो स्पिल हुने भयो खेर जाने भयो भन्दैछौँ इन्डक्सन चुलो पनि लगाउनु पऱ्यो अनि इलेक्ट्रिकल भेहिकल चलाउनु पऱ्यो मैले हाम्रो विद्युत प्राधिकरणले इलेक्ट्रिकल भेहिकलहरू किन्दैछौँ हामी म आफै पनि चाहिँ चढ्छु थप्र काठमाडौँभित्र किन्दैछौँ हामी 10-15 वटा त किनि नै सकेका छौँ इलेक्ट्रिकल भेहिकलहरू किन्नु पऱ्यो चार्जिङ स्टेसनहरू स्थापना गर्दैछौँ अहिले करिब करिब 400 वटा चाहिँ इलेक्ट्रिकल भेहिकलहरू नेपाल भित्रिसकेको अवस्था छ यो अवस्था त हिजो थिएन नि हामी विद्युतको इलेक्ट्रिकल भेहिकल भन्ने कुरा उच्चारण गर्न सक्दैनथ्यौँ इन्डक्सन कुकिङ भन्ने कुरा उच्चारण गर्न सक्दैनथ्यौँ अस्ति तिमालमा गएर इन्डक्सन चुलो बाँडेर आयौँ
अब इन्डक्सन चुलोबाट यो तपाईँको ग्यासभन्दा पनि करिब 30% सस्तो हुँदो रहेछ अहिलेकै प्राइस सस्तो हुन्छ. त्यो ग्यास बोकेर चाहिँ सबैले ग्यास युज गर्दो रहेछ, त्यहाँ बोकेर जानुपर्छ, त्यहाँ बोक्नु पनि परेन. इन्डक्सन चुलोले आरामसँग हेल्थलाई पनि सफा सबै चिजले त्यो चाहिँ इन्डक्सन चुलो चाहिँ हाम्रो लागि देशको लागि एकदमै राम्रो हो. त्यो भएको हुनाले आफ्नो आत्मनिर्भरता भनेको यसबाटै आउने हो. आत्मनिर्भरता अब पेट्रोलियम प्रडक्ट हाम्रो त्यत्रो इम्पोर्ट गरिरहेको छ, त्यसलाई विस्थापन कसरी गर्ने त भन्दाखेरि इलेक्ट्रिसिटीमा हामी स्विच ओभर गर्ने हो. इलेक्ट्रिसिटीमा स्विच ओभर कसरी गर्ने भन्दाखेरि सबभन्दा बढी इम्पोर्टमा इनर्जी इम्पोर्ट भनेको पेट्रोलियम प्रडक्ट हो, ग्यास हो, करिब 2 खरबको हामी इम्पोर्ट गरिरहेछौँ. त्यसलाई चाहिँ विस्थापन गर्नलाई हामीले यो 2 कुरा चाहिँ गर्नुपर्नेछ अब आगामी दिनमा. र यसको चाहिँ के हो भने पेट्रोलियम प्रडक्टबाट 1 किलोमिटर हिँड्नलाई 7 रुपियाँ लाग्छ, 7-8 रुपियाँ तपाईँको भेहिकलको चार्ज हुन्छ भने अहिलेको प्राइसमा इलेक्ट्रिसिटीबाट भेहिकल गाडी चलाउनु कार चलाउनु भयो भने 1 रुपियाँमा हुन्छ, 7 गुणा बढी लाग्दो रहेछ. अब सस्तो भयो, अब अझै पनि त्यसमा पनि हामी सस्तो गर्दैछौँ. रातिको चार्जिङमा हामी 4-5 रुपियाँमा गर्दैछौँ. रातभरि चार्ज गर्ने भयो त अब इलेक्ट्रिकल भेहिकल त 400 किलोमिटर दौडिने इलेक्ट्रिकल भेहिकल आएको छ. अहिले एकचोटि चार्ज गऱ्यो भने 400 किलोमिटर दौडिन्छ. 400 किलोमिटर भनेर त काठमाडौँको लागि त धेरै ठुलो कुरा हो. 10-15 दिन आउँछ, बेलुका ल्यायो अलिकति दिनभरि चल्यो, बेलुका एकछिन चार्ज गरेपछि त्यो फुल भइहाल्छ. अब यो एकदमै कम्फोर्टेबल स्थितिमा छौँ. यो स्थिति यो के हो भने हिजोको चाहिँ च्यालेन्ज एउटा थियो, त्यही च्यालेन्ज अहिले चाहिँ च्यालेन्ज उल्टो भएको छ. अहिले त हरेक कुरामा एउटा कुरा चाहिँ के हो भने हरेक कुरा जति हामी चाहिँ रिजल्ट ल्याउँछौँ, जति हामी चाहिँ सक्सेस हुन्छौँ, त्यो सक्सेसको प्यारामिटरै फेरि आफूलाई च्यालेन्ज भइदिन्छ. त्यो सक्सेसको प्यारामिटर अब मैले यति ल्याएँ, नेक्स्ट इयर के गर्ने? नेक्स्ट इयर उहाँले भन्नुभयो 15% लस रिडक्सन, 26% लस थियो 15%मा झार्यौँ, 1% घटाउनु भनेको विद्युत प्राधिकरणको लागि यति ठुलो हुन्थ्यो. 1% लस घटाउनु भनेको 70 करोड बचाउनु, 70 करोड 1% 7 अरब त हामी 3 अरब बचाउँछ. त्यो भएको हुनाले यो भित्रको म्यानेजमेन्ट भनेको धेरै कुरा हो. उहाँ मैले अघि हेरेँ उहाँको एचआर म्यानेजर भनेर, एचआर म्यानेजरको काम गर्नु भएको जस्तो लाग्यो. अब यो म्यानेजमेन्ट भनेको कुरा चाहिँ धेरै फरक हो. यो भित्रको चाहिँ धेरै कुरा हुन्छन्, सोसियो पोलिटिकल कन्टेक्स्ट, त्यहाँ भित्रको कर्मचारी युनियन कर्मचारीको तपाईँको बिहेभियर चेन्ज गर्न गाह्रो हुन्छ. तपाईँको बिहेभियर तपाईँको त्यो भित्रको जुन कल्चर चाहिँ धेरै फरक हुन्छन्. कर्मचारीभित्र एकैचोटि चेन्ज हुँदैन. तपाईँले रिजल्ट ल्याउनलाई म्यानेजमेन्ट लिडरसिपले रिजल्ट ल्याउनलाई त्यही कर्मचारीबाट त्यही भएको सिस्टमबाट रिजल्ट ल्याउने हो. तपाईँले बाहिर लान सक्नुहुन्न. कर्मचारी नियुक्ति गर्ने मेरो लोकसेवाले गर्छ, मैले हायर पनि गर्न सकिँदैन, फायर पनि गर्न सकिँदैन. फायर गर्नलाई मैले अदालत गइहाल्छन्, फायर गर्न सकिँदैन. अब त्यो स्थितिमा त्यसलाई त्यही भएको सिस्टमलाई इन्करेज गरेर मोटिभेट गरेर त्यसलाई राइट म्यान इन राइट प्लेस भनेको एक ठाउँ गरेर हुँदैन, धेरै ठाउँ गर्नुपर्छ. राइट म्यान त धेरै भेट्दैन नि, फेरि सबै राइट म्यान हुँदैन. रङ म्यानलाई पनि राइट बनाउने काम चाहिँ म्यानेजमेन्टले गर्नुपर्छ. रङ म्यान उसलाई कसरी मोटिभेट गर्ने र उसबाट रिजल्ट कसरी निकाल्ने भन्ने चाहिँ सबभन्दा म्यानेजमेन्टको चाहिँ कुरा हो. गेटिङ थिङ्स डन भन्छ नि, काम कसरी गराउने र रिजल्ट कसरी दिने. र जब रिजल्ट आउँछ नि, रिजल्टले फेरि त्यो मोटिभेसन गराउँछ. जब चाहिँ विद्युत प्राधिकरणलाई हिजोसम्म के भन्थ्यो, विद्युत प्राधिकरण कर्मचारी हाम्रो ड्रेस छ, एउटा ड्रेस लगाएर गयो भने पब्लिकले गाली गर्छ भने ड्रेस पनि लाउनलाई हिचकिचाउने थियो. पब्लिकले गाली गर्छ किन यो लोड सेडिङ गर्ने कर्मचारी भन्थे. अब अहिले एकदम निर्धक्कका साथ होइन विद्युत प्राधिकरणको भनेर अलिकति फुलेर जान सक्ने स्थितिमा त्यही मोटिभेसनको कर्मचारीले सबभन्दा ठुलो कुरो फाइनेन्सियल मोटिभेसन भनेको ठुलो कुरा हो. किनभने त्यो क्रेडिबिलिटी अब कुलमान घिसिङ भन्छ विद्युत प्राधिकरण. हिजो गाली गर्ने विद्युत प्राधिकरणलाई त अहिले प्राधिकरणले राम्रो भयो भन्ने त भयो नि, होइन? कुलमान घिसिङ भनेर मात्रै त होइन नि, कुलमान घिसिङले लिड गरे त विद्युत प्राधिकरण हो. विद्युत प्राधिकरण इनर्जी सेक्टर राम्रो भयो भने देशका हरेक कुना कुना हरेक ठाउँ इन्टरनेसनल चाहिँ कम्युनिटीमा यति ठुलो छ. फेरि मलाई चाहिँ यो लोड सेडिङ अन्त्य भएपछि यतिको रिजल्ट मलाई पनि हामीले स्मुथली गरेका हौँ कि हामीले आफ्नो दायित्व पुरा गरेका हौँ.
दायित्व पुरा गरेका हौँ, यसलाई जेन्युनली गर्नुपर्छ, यसरी यसरी गर्न सकिन्छ भन्ने थियो, त्यो प्लान अनुसार गरेका थियौँ। तर यसको रिजल्ट चाहिँ यस्तो देखिएछ, मैले पनि त्यति एक्सपेक्ट गरेको थिएन यतिको चाहिँ हुन्छ भनेर। इन्टरनेसनल कम्युनिटीमा अहिले काठमाडौँमा भएका सबै चाहिँ एम्बेसेडरहरू, युरोपियन भन्नु सबै क्षेत्रको, सबैले मलाई बोलाउँछ, कसरी सम्भव भयो भन्छ, सधैँ त्यही भन्छ, कसरी सम्भव भयो। हामी त 15-16 घन्टा पनि लोड सेडिङमा थियौँ, डिजल भलेको बोलेकै हुन्थ्यो, अहिले त अचानक चाहिँ लोड सेडिङ अन्त्यो हो, यो कसरी सम्भव भयो। अस्ति जापान गएको थिएँ, त्यो चाहिँ जापानिजहरूको ठुलो चाहिँ जाइकाले ठुलो अर्गनाइजेसन गरेको थियो, एउटा चाहिँ इन्भेस्टमेन्ट समिट भनेर। त्यसमा क्वेसनै के हो भने, नेपालमा लोड सेडिङ अन्त्य हो, त्यो चाहिँ कसरी भयो, चाहिँ कुलमान घिसिङले जवाब दिनु पऱ्यो भन्छ जापानिजहरू। यो कुरा चाहिँ अलिकति यो मिराकल जस्तो पनि होइन, अब यो मैले कसरी सम्भव भयो भन्नलाई त मलाई 2-3 घन्टा लाग्छ होइन। यो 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 सबै कुरा छ नि यसमा, म्यानेजमेन्टदेखि लिएर टेक्निकल एक्सपर्ट कुरादेखि लिएर इथिकल कुरादेखि लिएर यी सबै कुरा छ सबै। त्यो भएको हुनाले यो इन्टरनेसनल कम्युनिटीमा जहाँ गए पनि, वर्ल्ड ब्याङ्क जानुहोस्, एडिबी जानुहोस्, सबैतिर जानुहोस्, यो चाहिँ चेन्ज भयो नेपालमा, केही केही परिवर्तन भयो। अहिले चाहिँ तपाईँको डुइङ बिजनेस भनेर चाहिँ घटेको छ नि, इन्डेक्स चाहिँ घटेको छ नि, के अरे इम्प्रुभ भएको छ नि, त्यसमा इलेक्ट्रिसिटी सेक्टरको ठुलो कुरा छ होइन, इम्प्रुभ भएको छ। अहिले चाहिँ जिडिपी ग्रोथ लास्ट 3 इयर्स मा आउनुभन्दा अगाडि अघिल्लो वर्ष 3 वर्ष भइसक्यो मेरो आर्थिक वर्ष, अघिल्लो तपाईँले 2 वर्षको देखाउनु, त्योभन्दा अगाडि पनि 3 वर्ष भइसक्यो, त्योभन्दा अघिल्लो वर्ष जुन वर्ष चाहिँ करिब करिब 0.3% हुन्छ कति जिडिपी ग्रोथ, त्यो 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 बेलाको चाहिँ के भने ऊ पनि थियो, भूकम्पको बेला पनि थियो, त्यसले पनि हो। त्यसपछि लगालग करिब 7% हारामा छ नि त, 7% जिडिपी ग्रोथमा छ नि, त्यो त कन्ट्रिब्युसन त इलेक्ट्रिसिटी हो नि। इलेक्ट्रिसिटीको कुनै पनि तपाईँको चाहिँ इन्डस्ट्रीमा भन्नुहोस्, कुनै पनि ठाउँमा इलेक्ट्रिसिटीको चाहिँ प्रडक्टमा कन्ट्रिब्युसन 3-4% हो, तर 3-4%ले तपाईँको 100% चाहिँ ड्यामेज गरिरहेको थियो। इलेक्ट्रिसिटी नभएपछि के हुन्छ, इन्डस्ट्रीको ड्यामेज भयो, त्यसले चाहिँ त्यसको चाहिँ त्यो चाहिँ त्यो त क्याटलिस्ट भयो नि त, त्यो क्याटलिस्टले चाहिँ ग्रोथ गरेको छ, जिडिपी ग्रोथ भएको छ। मेडिकल सेक्टरमा तपाईँको हरेक हरेक चाहिँ सोसियल लाइफ इकोनोमिक एक्टिभिटी सबै सबै कुरा इम्प्रुभमेन्ट भएको छ। यो चाहिँ इलेक्ट्रिसिटी भनेको यस्तो रहेछ, मैले पनि यतिको धेरै चाहिँ रिजल्टले यतिको धेरै पब्लिकलाई इन्फ्लु चाहिँ ऊ गर्छ भन्ने जस्तो मलाई लागेको थिएन। र पब्लिकको हरेक ठाउँमा गए पनि, एयरपोर्टमा गए जहाँ पनि चिनिहाल्छ, त्यसपछि मेरो लाइफस्टाइलै चेन्ज भयो। मेरो लाइफस्टाइल म कहिले काहीँ तपाईँलाई फ्यामिली भन्दा कहिले काहीँ म रेस्टुरेन्टतिर पनि जान्थेँ, परिवार लिएर जान्थेँ। 3 वर्ष मैले कहीँ पनि जाने, मलाई परिवारलाई गाह्रो भइसक्यो, किनभने जहाँ आए पनि चिन्छ, अनि आएर चाहिँ सोधिहाल्नुहुन्छ, यसो के कस्तो फोटो खिच्ने यताउता गरेर सकेसम्म, किनभने जति चाहिँ अलिकति रिजल्ट आयो। र एयरपोर्टतिर गयो, एयरपोर्टको चाहिँ कुनै ठाउँमा चाहिँ पुग्दा साथ चिनिहाल्नुहुन्छ, आएर चाहिँ फोटो खिचिहाल्नुहुन्छ, त्यो एउटा मैले कमाएको जसले पनि एउटा त्यो चाहिँ ठुलो जस्तो लाग्छ मलाई, मलाई चाहिँ त्यो त्यो नै मलाई ठुलो जस्तो लाग्छ। त्यसले चाहिँ बढीभन्दा बढी काम गर्न इन्करेजमेन्टहरू गर्छ। त्यो त्यो भएको हुनाले परिवर्तन चेन्ज भनेको आफैबाट सुरु गर्नुपर्छ। आफूले परिवर्तन गर्न सक्यो भने कसैले पनि रोक्न सक्दैन। अब म चाहिँ परिवर्तन गर्छु भन्ने विद्युत प्राधिकरणमा मैले चाहिँ चाहिने नचाहिने काम गर्न थालेँ भने कसैले पनि चाहिँ तपाईँलाई विश्वास गर्दैन। त्यत्रो अर्गनाइजेसनमा, त्यत्रो चाहिँ पोलिटिकल छ होइन, त्यत्रो ठाउँमा मेरो लिडरसिप मान्नलाई त म राम्रो हुनु पऱ्यो नि, पहिलो कुरा त मैले चेन्ज गर्नु पऱ्यो नि, मेरो बिहेभियर चेन्ज हुनु पऱ्यो, मैले चाहिँ के गरिरहेछ भन्ने कुरा चाहिँ हेरिरह हुन्छ नि। जहाँ एक ठाउँमा चुकेपछि त्यसपछि त्यहाँबाट चाहिँ लिडरसिपलाई विश्वास गर्न सक्दैन। त्यो भएको हुनाले लिडरसिप सक्सेस कहिले हुन्छ भने, लिडरसिपप्रति विश्वास जब स्थापित हुन्छ त्यसपछि मात्रै हुन्छ। स्थापित टिम कसरी भने, टिमले विश्वास गर्नु पऱ्यो। त्यो विश्वास कमाउने भनेको चाहिँ सबभन्दा चाहिँ गाह्रो काम हो। अरू सबै कुरा हुन्छ, त्यो विश्वास कमाउने काम गाह्रो हुन्छ। त्यो जब विश्वास हुन्छ सबैले काम गर्न थाल्छन्। र तपाईँप्रति विश्वास, लिडरसिपप्रति जब विश्वास हुँदैन,
त्यो संस्था माथि जाँदैन र त्यो चाहिँ तपाईँले इम्प्लिमेन्ट पनि गर्न सक्नुहुन्न. त्यो त्यसको लागि के चाहियो त भने तपाईँको इथिकल बिहेभियर के छ, तपाईँले गरिरहेको काम ठिक छ कि छैन, तपाईँको चाहिँ पर्सनल चाहिँ बिहेभियर के छ, यी सबै कुरा हेर्छ. त्यसबाट आफूले चाहिँ चेन्ज गर्नलाई, आफ्नो कलिग्सहरूलाई चाहिँ चेन्ज गर्नलाई त्यसले चाहिँ मोटिभेट गर्छ. त्यो हो त्यो भएको हुनाले यो विषयमा चाहिँ हामीले अहिलेसम्म मैले विद्युत प्राथमिक एकदमै सफा एकदमै राम्रो भयो भने भनेको छैन. यो सबै कुरा चाहिँ सबै क्षेत्रमा लागु हुन्छ. अब विद्युत प्राधिकरणको 12,000 कर्मचारीको तपाईँ हरेक इन्डिभिजुअलको बिहेभियर चेन्ज गर्न एकैचोटि सकिँदैन. धेरै कुरा किनभने रिजल्टले रिइन्फोर्स गर्दै जाने हो, रिजल्ट देखाउँदै जाने, रिजल्टबाट चाहिँ त्यसलाई अझ मोटिभेट गर्दै जाने. एकैचोटि सबै कुरा चाहिँ दुधले नुहाए नुहाउने जस्तो गर्न सक्दैन. हरेक व्यक्तिको डिफ्रेन्ट बिहेभियर छन्, त्यहाँ केही प्रब्लमहरू अझै पनि छन्, त्यसलाई हामी समाधान गर्दैछौँ. अहिले हामीले गुड गभर्नेन्स सिस्टमलाई चाहिँ स्ट्रङली लागू गर्ने भनेर अगाडि बढिरहेछौँ. यसलाई चाहिँ लागू गर्दै नेपाललाई चाहिँ अब आत्मनिर्भरतातिर र नेपालमा आगामी दिनमा विद्युत क्षेत्रमा एउटा ठुलो परिवर्तन, हामी आत्मनिर्भरताभन्दा पनि अब एक्सपोर्टपट्टि गर्ने इनर्जी मार्केट, इन्डियाको इनर्जी मार्केट, बङ्गलादेशको इनर्जी मार्केट, रिजनल मार्केट कसरी स्थापित गर्ने जसले गर्दाखेरि नेपालमा इन्भेस्टमेन्ट आओस् त्यो काम गर्दैछौँ. यो विषयमा पनि हामी व्यापक रूपमा लागिरहेछौँ. अब मलाई चाहिँ जहाँ जहाँबाट सम्मान गर्ने भनेर आइरहेछ, म वास्तवमा भन्यो भने विगत 3 वर्षमा म कहीँ पनि जान पाएको छु. एकचोटि अस्ट्रेलियाबाट कार्यक्रमै रद्द गर्नुभयो उहाँहरूले, लाइक म जान सकिनँ. अस्ट्रेलियामा सबै कार्यक्रम गरेर त्यहाँ फेसबुक पनि डाहारेछ, तर मलाई म आउँछु भनेर भनेको थिएन. उहाँले भन्नुभएको थियो तर चाहिँ मैले कन्फर्म त गरेको थिएन, जानै सकिनँ. उहाँले पनि कार्यक्रम रद्द गर्नुभयो. अस्ति जापान पनि राख्नुभएको रहेछ, त्यहाँ पनि जान सकिनँ. त्यो मेरै कार्यक्रम यहाँ थियो, मेरो 3 दिनको कार्यक्रम थियो. र चाहिँ अमेरिकाबाट त्यो धेरै ठाउँबाट यति धेरै चाहिँ रिक्वेस्ट आउँछ, म कहीँ पनि जान सकेको छैन. अब उहाँले बोलाएको ठाउँमा चाहिँ जान सकेको छैन. कतै कतै आफैले मेरो अफिसियल कार्यक्रम मिलाएर पोहोर अमेरिकामा एकछिन एक हप्ता चाहिँ वर्ल्ड ब्याङ्कको कार्यक्रम मिलाएर सरस्वती सबै नेपाली दाजुभाइहरूलाई भेटेँ, होइन. अब आफ्नो कार्यक्रम मिलाएर चाहिँ गाँछु, तर इन्भिटेसनमै म अहिलेसम्म कहीँ पनि पुगेको छैन, पुग्न सकेको छैन. अस्ति चाहिँ कोरियम पनि बोलाउनु भएको रहेछ. अलि के छ भने फेरि काम गर्न थालेपछि काममै धेरै कुरा हुन्छन्, एक हप्ता भनेको धेरै ठुलो कुरो हुँदो रहेछ. यहाँ धेरै चाहिँ यति धेरै काम छन्, यति धेरै बिजी हुन्छ, त्यो छोडेर जानलाई पनि अप्ठ्यारो. अब तपाईँहरूको इन्भिटेसन आएछ, मैले अब अहिले भन्न सकिँदैन. म त्यो बेलाको चाहिँ परिस्थिति केही समयमा के हुन्छ, अब त्यो अन्धवाई केही मिलाएर गर्न सकिन्छ भने म सकेसम्म आउँछु तपाईँहरूको कार्यक्रममा. धेरै पटक मलाई रिक्वेस्ट थियो त्यहाँ कतारतिरबाट पनि, धेरै ठाउँबाट म जान सकेको छैन. अब मेरो धेरै काम धेरै समय पनि बाँकी छैन, 4 वर्षको टेन्योरमा अब 11 महिना बाँकी छ, 3 वर्ष सकिसकेको छ. अब यो बाँकी अब एकै दिन भए पनि राम्रो काम गर्नुपर्छ भनेर, होइन, एक दिन भए पनि राम्रो बस्यो भने पनि त्यो चाहिँ संस्थालाई र नेपालको लागि केही न केही गर्नुपर्छ भन्ने नै हो. र यही इन्करेजमेन्ट लिएर विगत समयमा पनि हामीले हाम्रो मान्यज्यूलाई थाहा छ, रसुवामा म्यानेजिङ डाइरेक्टर थिएँ, त्यहाँ पनि हामीले केही न केही उहाँसँग त मेरो लामै समयदेखि सम्पर्क उठबस नै हो. र उहाँ पनि धेरै नै चाहिँ केही गर्नुपर्छ भन्ने जिल्लामा धेरै नै गर्नुभएको छ. उहाँसँग अब बसेर धेरै काम गरेका छौँ रसुवा महकुमा. र आगामी दिनमा यो चाहिँ रसुवामा बस्दाखेरि मैले जे गर्न सकेँ रसुवामा, म विद्युत के अरे रसुवाको म्यानेजिङ डाइरेक्टरबाट यता सिफ्ट हुँदाखेरि रसुवा करिब करिब 1 महिना बन्द गर्नुभयो रसुवा क्या जनताले. मैले रसुवा बन्द गर्नु भनेको त थिएन, त्यो बेला मलाई यस्तो यस्तो चार्ज पनि लगाएँ कि भैँसी काटेर खुवाएर आन्दोलन गराएँ गुरुमाङजीले भन्ने छम्मा चार्ज लगाएँ. तर भोजुरी अन्त्य भएपछि यहाँ उहाँहरू सबै आउनु, जो जसले आन्दोलन गर्नुभएको थियो, आन्दोलन त सबैले गर्नुभएको थियो, आएर सबैले चाहिँ खुसी भएर चाहिँ माला लगाएर त हामीलाई त यत्रो चार्ज लगाएको थियो, तपाईँले चाहिँ प्रमाणित गरिदिनु भयो तपाईँ ठिक सही मान्छे भनेर पहिलो उहाँहरूको घरमै आएर चाहिँ माला लगाउनु भएको थियो. म रसोमा हुँदा पनि मैले सकेसम्म
स्थानीय जनतालाई भनेर गर्न सकिँदैन, हामीले कामले देखाउने हो। तपाईँले म तामाङ भएको हुनाले तामाङको लागि म यो गर्छु भन्न सकिँदैन, तर मैले रसुवामा हुँदाखेरि 95% कर्मचारी त्यहाँ रसुवाली हुनुपर्छ भनेर मैले सैद्धान्तिक रूपमा सूचित गर्दा सैद्धान्तिक कहीँबाट पनि ल्याउन पाउँदैन। त्योभन्दा पहिलाको चाहिँ एउटा प्रोजेक्टमा 95% चाहिँ बाहिरको मान्छे रहेछ, रसुवाको चाहिँ करिब करिब 90% 10% मात्रै त्यहाँको रहेछ। अनि अब रसुवाको मैले अर्को तिनवटा प्रोजेक्ट सुरु गरेँ करिब 270 मेगावाटको, अनि त्यहाँ चाहिँ सबै रसुवाको हुनुपर्छ भनेर राखेँ। मैले तामाङ हुनुपर्छ भनेन, तर सबै रसुवाको हुँदाखेरि धेरै तामाङ है। अब त्यो चाहिँ अब ड्राइभर नसिकेकोलाई ड्राइभर सिकाएर करिब 1 करोडको गाडी, नयाँ गाडी प्लान न्यू गाडी दिएको थियो, कसैले त पल्टाएन। तर यो चाहिँ एउटा पोलिसीगत रूपमा हामीले बसेर, हामीले जातीय कुरो गर्न पनि मिल्दैन, हामीले देशैको कुरा गर्ने हो। तर पोलिसीगत रूपमा तपाईँले गर्न सक्ने ठाउँमा तपाईँले जुन हिसाबले इन्करेजमेन्ट गरिराख्नु भएको छ आफ्नो जातिलाई, सबैलाई मैले केही गरेँ भने आज खुसी त हाम्रै कम्युनिटी बढी खुसी हुन्छ नि त, होइन? म त्यसको मतलब म तामाङ घेदोमा गएर यस्तो गर्छु यस्तो गर्छु भनेर बोल्न सक्दिनँ, होइन? यो कुराहरू चाहिँ किनभने हाम्रो चाहिँ एउटा सफलता असफलता हामीले बोलेर भन्दा पनि कामले गर्नुपर्छ भन्ने नै, हामीले बोलेर धेरै बोलेर गर्नु भन्दा पनि हामीले कामले चाहिँ हामी गर्नुपर्छ। हामी धेरै अगाडि आएका छौँ, धेरै अगाडि बढ्नुपर्छ। उहाँले जुन हिसाबले गरिराख्नु भएको छ, त्यहाँ बसेर जुन हिसाबले कम्युनिटीलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ, अहिले त्यहाँ हाम्रो फिनेन्स भाइको धेरै चाहिँ प्लानहरू देखाउनु भयो, उहाँले धेरै गर्नुभएको छ। यो अगाडि बढ्नु सबभन्दा ठुलो कुरा कन्ट्रिब्युसन शिक्षामै गर्नुपर्छ। हाम्रो संस्कृति हाम्रो पहिचान तामाङ समाज UAE टप ट्यालेन्ट इन्करेजमेन्ट अवार्ड 2019 डाक्टर भावना तामाङज्यू सिन्धुपाल्चोक नेपाल। जीवनका आरोह अवरोहका रङ्गहरूमा फुल्ला किँदा पनि प्रतिकूल अवस्थाहरूमा अवस्थाहरूसँग सङ्घर्ष गर्दै एक मेहनती ऊर्जाशील र साहसिक नारीको रूपमा समुदायका लागि उदाहरणीय र प्रेरणात्मक सफलताहरू हासिल गर्नुभएकोमा तपाईँ डाक्टर भावना तामाङलाई तामाङ समुदायको एक प्रतिभावान युवाको रूपमा पहिचान गर्दै टप ट्यालेन्ट इन्करेजमेन्ट अवार्ड 2019 प्रदान गरिएको छ। तपाईँका सङ्घर्ष र उपलब्धिका कथाहरू हाम्रा लागि प्रेरणाको स्रोत बन्दै सधैँ उज्यालोतर्फ बढ्न प्रेरित रहोस् भन्ने कामनासहित यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अध्यक्ष महेश मुक्तान, यो सम्मान पत्रको साथै क्यास रु 15,000 पनि वितरण गरिदिनुहुन म प्रमुख अतिथि छु, लगायत हाम्रा अध्यक्षज्यूहरूलाई र उपस्थित अन्य अतिथिहरूलाई म हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी हाम्रो अर्को सम्मान रहेको छ, मैले धेरै वर्णन गरिराख्नु पर्दैन र भनिराख्नु पनि पर्दैन होला, सायद यहाँ सम्पूर्ण हुनुहुन्छ। उहाँ हुन्छ श्री गोलमान घिसिङज्यू, म यो पनि पढेर सुनाउन गइरहेको छु। हाम्रो संस्कृति हाम्रो पहिचान तामाङ समाज UAE टप ट्यालेन्ट इन्करेजमेन्ट अवार्ड 2019 श्री गोलमान घिसिङज्यू कार्यकारी निर्देशक नेपाल विरोध कार्यक्रम। देशव्यापी रूपमा लोड चेन्जिङको अन्त्य गरी सबै नेपालीको घर आँगनमा उज्यालो भित्र्याउन सफल भई नेपाली जनताको मनमुटुमा बस्न सफल एक कुशल इन्जिनियर तथा व्यवस्थापन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक तपाईँ श्री गोलमान घिसिङलाई तामाङ समुदायको एक उत्कृष्ट व्यक्तित्वको रूपमा पहिचान गर्दै टप ट्यालेन्ट इन्करेजमेन्ट अवार्ड 2019 प्रदान गरिएको छ। आगामी दिनहरूमा ऊर्जा क्षेत्रको विकास मार्फत राष्ट्र निर्माणमा अझ बढी योगदानको अपेक्षा राख्दै यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। महेश मोक्तान अध्यक्ष, सनिल घिसिङ महासचिव, धन्यवाद। प्रोत्साहन स्वरूप रु 15,000 पनि प्रदान गर्नको लागि 15,000 यो सम्मान पत्र प्रदान गरिदिनु चुक्ति म तामाङ समाज एक अध्यक्ष महेश मोक्तान लगायत प्रमुख अतिथि विशेष अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
खाता भाइलाई खाता दिउँ न एउटा खाता पाउँछ एउटा मात्र दुईटा रहेछ मलाई एउटा दिन दाजु उहाँलाई मनोरंजन को साथी हम्रो टीवी।